यो पहिलो पटक गर्भवती जाँच गर्न आउनेको संख्या एक महिनामा कति छ त्यो भन्नु सक्नुहुन्छ? एक महिनामा भन्दा पनि यहाँमा हामीसँग जम्मा अहिले श्रावणदेखि लिएर माघसम्मको जम्मा 60 जना पहिलो पटक गर्भवती जाँच गर्ने मैले भनेको 60 जना। यो 60 जना मध्ये चाहिँ चौथो पटक चाहिँ कतिजना आउँछन्? यो गत आर्थिक वर्षको सही आउने हुँदाखेरि यो अहिले हाल माघसम्मको चाहिँ 56 जना। अहिले बढेको हो कि होइन? टार्गेट 86 जना मध्ये हामीसँग अन्यत्र गाविसको पनि केही उपलब्ध हुने हुँदाखेरि हामीसँग जम्मा 124 जना महिलाले गर्भजाँच गराएकोमा चौथो पटक गर्भजाँच गराउने महिला संख्या जम्मा 66 जना मात्रै थियो भने अब हाल चाहिँ आएर हामीसँग 7 महिनाकै अवधिमा 60 जना पहिलो पटक छ भने चौथो पटक जचाउने 56 जना। पहिलोको तुलनामा चौथो जाँचले पनि बराबरीकै रूपमा रेसियोमा अहिले गएको अवस्था छ। गत वर्षको र अहिलेको तुलनामा म 3 वर्षको ट्रेन्ड यहाँलाई बताउँछु। हामी 66-67 को अवस्थामा हामी जम्मा यस स्वास्थ्य संस्थाबाट छुटकारी हुने दर 7 जना मात्रै थियो। 67-68 आएर हामीसँग जम्मा वर्ष दिनभरिमा 12 महिनामा 27 जना छुटकारी भएको थियो भने अब अहिले यो 6 महिनाको अवधिमै हामीसँग जम्मा छुटकारी हुनेको सङ्ख्या बढेर 25 जना पुगिसकेको अवस्था छ। र यसमा चाहिँ ट्रेनगत रूपमा हेर्दा यही अनुपातले गर्दा अब 6 महिनाको बिचमा 25 जना पुगेर लगभग 50 जना नाच्छन् भन्ने। अब हामीले सबैभन्दा प्रथम कुरा चाहिँ हामीले यहाँ भर्ती सेन्टर स्थापना गर्न सक्यौँ। भर्ती सेन्टर स्थापना गर्न हामीसँग सहकारी गर्ने सहयोग संस्था आरएचजिपी आइसके पश्चात हामीसँग भर्ती सेन्टर स्थापना भयो। भर्ती सेन्टर स्थापना भएर 24 घन्टा सेवा दिन हामी सक्षम भयौँ। 24 घन्टा सेवा दिइसकेपछि हामीसँग एसबिए तालिम प्राप्त पनि आरएचजिपी प्लस नेपाल स्वास्थ्यको संयुक्त रूपमा एसबिए तालिमलाई पनि एवार्ड गरेर तालिम प्राप्त अनामी पनि हामीसँग रहेको अवस्थामा साथै बर्थिङ सेन्टर स्थापना गर्न सहज रूपमा भूमिका आरएचजिपीले खेलेको कारणले गर्दाखेरि नै हामीसँग यो बढेको हो भन्ने कुरा हामीलाई बुझाइ छ। त्यसै गरी सेवाको गुणस्तर बढाउन स्वास्थ्य संस्था सञ्चालन तथा व्यवस्थापन समितिलाई व्यवस्थित गरेको पाइन्छ भने समुदायको पहलमा राखिएको थप नर्सिङ कर्मचारीलाई पनि दक्ष प्रसूतिकर्मीको तालिम पनि आरएचजिपीले नै दिने गरेको छ। यसरी ग्रामीण भेगमा सुरक्षित मातृत्व सम्बन्धी सदैव आफ्ना कार्यक्रम सञ्चालनका लागि परियोजना आफैले चाहिँ कहाँबाट सहयोग लिने गरेको छ त भन्ने हाम्रो प्रश्नमा आरएचडिपी ओखलढुङ्गाका एडमिन फाइनेन्स अफिसर कैलाश श्रेष्ठको जवाफ यस्तो थियो। अघिल्लो वर्षको भन्दा नि अहिले यस वर्षको हाम्रो बजेट चाहिँ करिब 1,50,00,000 जति चाहिँ कार्यक्रमकै हिसाबले रहेको छ, जुन चाहिँ विशेष गरी बर्थिङ सेन्टरलाई चाहिँ संस्थागत रूपमा सक्रिय बनाउने, आमा समूहलाई सक्रिय बनाउने, पाठेघर खसेका महिलाहरूलाई उपचार गर्ने कार्यक्रमहरूमा खर्च हुन्छ। सहयोग चाहिँ स्विस सरकार अन्तर्गत नेपालमा रहेको स्विस सरकार विकास सहयोग नियोगले गरेको हो र यसले चाहिँ ओखलढुङ्गा जिल्ला र अहिले रामेछाप जिल्लामा कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। उहाँको भनाइबाट के प्रष्ट हुन्छ भने आरएचडिपीले गरेको विभिन्न कार्यक्रम सबैको प्रशंसाको विषय बन्न पुगेको रहेछ। यसरी काम गर्ने सिलसिलामा आरएचडिपीले नेपालमै पहिलो पटक ओखलढुङ्गाको चण्डेश्वरी गाविसबाट कोसेली भेट अथवा यसलाई सुत्केरी भेटको नामले पनि चिनिन्छ कार्यक्रम सञ्चालन गरेर एउटा राम्रो उदाहरण पेश गरेको छ, जुन कार्यक्रम हाल ओखलढुङ्गा लगायत परियोजना लागू भएका दोलखा र रामेछापका सबै गाविसहरूमा पनि गर्न थालिएको र सफल भएको पाइन्छ। कोसेली भेट कार्यक्रम अन्तर्गत कम्तीमा 4 पटक गर्भजाँच सहित स्वास्थ्य संस्थामा नै बच्चा जन्माउने आमालाई गाउँका आमा समूह सञ्जाल, स्वास्थ्य स्वयंसेविका र स्वास्थ्य कार्यकर्ताले आफ्नो गच्चे अनुसार पोसिलो खानेकुरा जस्तै कुखुराको भाले, मासु, घिउ, दाल, चामल, सागसब्जी र आफूले सकेको आर्थिक सहयोग तथा नव शिशुको लागि कपडा पनि लिई भेट्न जाने गर्दछन्, जहाँ स्थानीय स्वास्थ्यकर्मी अथवा स्वास्थ्य स्वयंसेविकाहरूले सुत्केरी महिला, उनको श्रीमान र परिवारका सदस्यलाई सँगै राखेर सुत्केरी स्याहार, बच्चालाई खोप र परिवार नियोजनका बारेमा स्वास्थ्य शिक्षा समेत दिने गरेको पाइन्छ। यस कोसेली भेट कार्यक्रमबाट नियमित गर्भजाँच गराउने र स्वास्थ्य संस्थामै गई सुरक्षित सुत्केरी गराउने महिलाहरूको संख्यामा उल्लेखनीय वृद्धि भएको पाइन्छ।
यसरी स्वास्थ्यका हरेक कार्यक्रमहरूमा ग्रामीण स्वास्थ्य विकास परियोजनाले प्रत्यक्ष र महत्त्वपूर्ण सहयोग गरेको छर्लङ्ग देख्न सकिन्छ। आमासम्म सञ्जालबाट चाहिँ हाम्रो करिब करिब दुई वर्ष पुरा भयो, तिन वर्षमा लाग्यो सुत्केरी भेट कार्यक्रम सञ्चालन गरिएको र हाम्रो यसपटक पनि हाम्रो सुत्केरी भेट कार्यक्रममा चाहिँ हामी चार पटकसम्म स्वास्थ्य संस्थामा गएर गर्भ जाँच गरेर अनि टिटी सुई लिएको र आइरन चक्की खाइरहने सुरक्षित तरिकामा चाहिँ स्वास्थ्य संस्थामा गएर सुत्केरी भएको महिलालाई चाहिँ सुत्केरी भेट कार्यक्रम र घरमा घरैमा पनि सुरक्षित रूपमा सुत्केरी भएको महिलाहरूलाई चाहिँ हामीले भेट गर्ने कार्यक्रम पनि राखेको छ। स्वास्थ्य संस्थामा चाहिँ सुरक्षासँग सुत्केरी गराउनेलाई चाहिँ हामी कोसेली भेट गर्ने गरेका छौँ। आमासम्म सञ्जाल र सबै आमाहरूले पनि व्यक्तिगत गराउने र अनि हामी यो आरएसडिपीबाट चाहिँ हामी सुरुवात गरेका हौँ। अहिले करिब करिब दुई वर्ष पुरा हुन लागेर तिनमा लागेको छ।